ॐ यं वर्मा वरुणेन्द्ररुद्रमर्त स्तुन्वन्ति दिव्यस्तवै वेदैः साङ्गपदाकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिता तद्गते तमनसा पश्यन्ति यं योगिनो यस्यन्तं विदुषराशरणगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचलचितं जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलस्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्रास्य मालाकरा वाग्देवी वदनम्बुजे वस्तुमे त्रैलोक्यमाताचिरं मुखं करोति पाचालं पङ्गुलं लङ्घयते गिरिं यत्किरीपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजस्यै यस्य पश्चाताद् वक्ष्यामि महादेवकथामहिं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनस्कृत्य शीर्षोत्थानि परमेश्वरी कथां शुद्धोपमां देव्या श्रुताभीष्टफलं लभेत्। ओं शीर्षोत्थानि परमेश्वरी नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। अथ नवमोऽध्यायः। माझी आज्ञा गर्नुहुन्छ हे गजमुनि। त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु सुन। महादेवले सत्यविलाई पृथ्वीमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पृथ्वीमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीदेवीको शरीरमा झिङ्गा उत्पन्न गराई सतीदेवीको शरीरलाई कलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूका कुरा सुनि विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पन्न गरी औहेस्य पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारी पतन गराउँला। चिन्ता नगर्नुहोस्, अब तपाईहरू आफ्ना लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादि देवताहरू हौस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औस्याहाँ पारिदिनु भयो। तत्पश्चात सतीदेवीको अङ्ग अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। पहिले नेपाल खण्डमा गुह्यस्थान पतन भयो र नेपालपीठ गुह्येश्वरी देवी चन्द्र घण्टी योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई परिख्याप्त हुनु भनी वरदान दिनुभयो। फेरि कामरूप गई योनि स्थल पतन भयो। कमार कामरूमा गई योनिस्थल पतन भयो। कामपीठ कामाक्षी देवी कार्य योगिनी चण्डेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मत्स्य पाताल यी तीनै लोकमा यक्षगण नामले प्रख्याप्त हुनु भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कट योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्व गण आई गायन वाद्य गरी तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो र पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भनी वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि पुण्यभूमिमा किन्नरगण आई तपस्या
गरे ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कन्या कुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुघेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ कपाल कुण्डमा योगिनी चण्डेश्वर महादेवी उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्वगण आई गीत गान नाच तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिले नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी कालिका योगिनी विरूपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अस्तातमा गई दाहिने कान पतन भयो। अस्तात कपीठ कत्रेश्वरी देवी एकादशी योगिनी निद्रा पतेश्वर महादेवी उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भन्ने वरदान दिनुभयो। फेरि एकाबाणमा गई बायाँ हात पतन भयो। एकाबाण पीठ सिद्धेश्वरी सिद्धि योगिनी दद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्मरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वर देवी विकटान्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धि भूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्राह्मणले भने, हे ईश्वरी, म स्वर्ग मत्स्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ। वर माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा आई माथिल्ला दाँत पतन भई भृगुपीठ मीनाक्षी देवी ब्रह्म देहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धिका काली देवी सिद्धि योगिनी
प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिहुममा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थान सुरक्षित रहोस् भन्ने वरदान दिनुभयो। फेरि त्रिपीठमा गई तालो पतन भयो। त्रिपीठ सिद्धि पर्दा देवी भद्रयोगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यमा अष्ट वसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्ट वसुले इच्छा सिद्धि होस् भन्ने वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकाबीरमा गई आमाशय पतन भयो। एकाबीस पीठ एकाबीरा देवी गौर योगिनी हटाकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भन्नुभयो। नागहरूले सप्त पतालको अधिपति हुन पाऊँ भन्ने मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि जलन्धरमा गई तल्लो ओठ पतन भयो। जलन्धर पीठ जल पादेवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कामधेनुले मेरो दूध गोबर र गहुँ पवित्र होस् भनी वर मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। मल्लबीमा गई बायाँ पैतलो पतन भयो। मल्लपीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र द्वादश दित्यले 12 महिनाका अधिपति हुन पाऊँ भनी माग्दा ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तमा गई शिरको केश पतन भयो। कुशलान्तक पीठ शमशान कालिका काली देवी भूत घण्टा योगिनी सरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धिभूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र 27 नक्षत्रहरूले ज्योतिषी शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटीमा गई देब्री घुँडो पतन भयो। देवी कोटी पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसको सिद्धिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भन्ने वर मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकाजङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्कुम्भ कुम्भादि योगले महाकर्षसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लिऊ भन्नुभयो र योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगिनी मातुलेश्वर पीठ योगेश्वरी देवी पङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान लियो भन्नुभयो र ऋषिहरूले चारै वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रमरी देवी शङ्खरा
शङ्खधरा योगिनी भूत